विषयमा चर्चाहरू गऱ्यौँ। अनाहत विषय, अनाहत चक्र, अनाहत चक्रको त्यो ध्वनि, त्यो मन्त्र द्वारा हामीले कसरी हाम्रो इम्युनिटी पावर कसरी बढाउने, अनि हाम्रो मुटुको फङ्सन, जुन मुटुको गतिशीलता, क्रियाशीलतालाई हामीले कसरी त्यसलाई एकदम राम्रो, सुचारू र नियमित निरन्तर बनाउने, अनि फोक्सो, जुन फोक्सोको चाहिँ हामीहरूको अहिलेको समयमा यो कोरोनाको जुन अहिले नयाँ जुन अहिले भाइरसको चाहिँ समस्या हुनेहरूमा धेरै जस्तो त्यो छातीमा एकदम छिटो इन्फेक्सन हुने, अनि त्यो छातीमा चाहिँ धेरै दुर्बलता, कमजोरहरू हुने र अनि त्यसपछि चाहिँ निमोनिया हुने, अनि एकदम छिटोभन्दा छिटो अक्सिजनको अभाव हुने, यस्ता विभिन्न कारण हुनुको कारण नै हामीहरूको यो अनाहत चक्रले ठिकसँग काम नगरिदिनुको कारणले त्यो समस्याहरू हुने गरेको हुन्छ। त्यसको लागि हामीहरूले अब यो अनाहत चक्रको जुन चाहिँ हामीले हिजो त्यसको विशेष अभ्यासहरू गऱ्यौँ। तपाईँहरूले अहिले त्यो पाउनुभएको छैन भने हामी त्यो भिडियो पनि पठाइदिउँला, भिडियो हेरेर पनि गर्न सकिन्छ। र आज पनि हामी अलिकति यसैमा नै हामीले ध्यान दिनुपर्नेछ, किनकि यो मुटु भनेको अलिकति हामीहरूको संवेदनशील र अर्को फोक्सो, अनि हाम्रो इम्युनिटी पावर, इम्युनिटी ग्रन्थि, यो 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 यी हाम्रो अनाहत चक्र र अहिलेको यो कोरोना भाइरसको चाहिँ समस्या, यो अलिकति हामीले यो विषयमा, यो चक्रको विषयमा अहिलेको सन्दर्भ, कोरोना भाइरसको यो कोरोनाको जुन सन्दर्भ हो, अलिकति बुझ्नै पर्ने चाहिँ र त्यसको लागि केही अभ्यास गर्नै पर्ने हुन्छ हामीले। त्यसो भएर पनि यसलाई अलिकति महत्त्वपूर्ण रूपमा हामीले हेर्नुपर्ने हुन्छ, किनकि यहाँ अहिले कोरोनाको लक्षणहरू देखिएको छैन, तर छातीमा अट्याक गरिसकेको हुन्छ। छाती एकदम हामीहरूको कमजोर भइसकेको हुन्छ, छातीमा हामीहरूको चाहिँ श्वास प्रश्वासको अक्सिजनको अभाव हुन थालिसकेको हुन्छ र थाहै नपाइकन एकदम छिटो निमोनिया हुने र अनि अनेक त्यस्ता किसिमको चाहिँ जटिल समस्या भइदिने, आकस्मिक रूपबाट त्यसको उपचार पाएन भने मानिसहरूको मृत्यु पनि हुन सक्ने सम्भावनाहरू त्यस्तो देखिन्छ। त्यसको लागि चाहिँ हामीले योगबाट सर्वप्रथम त बुद्धिमानी हो, हामी त्यो समस्या नहोस्, त्यसको लागि हामीहरूले हिजो पनि अलिकति, हिजोको बेला अलिकति यहाँ दोहोऱ्याउने पनि कोसिस गर्दैछु। जो चाहिँ हामीले कपालभाती हामी गर्छौँ, त्यो पनि ध्वनिसहितको कपालभाती, अब यसैलाई हामीले यसरी पनि हामीले चाहिँ जुन गर्न सक्छौँ, यसले पनि हाम्रो यहाँ एकदम राम्रोसँग कम्पन, भाइब्रेसन गराउँछ। तर मन्त्र जोड्दाखेरि र मन्त्र नजोड्दाखेरिको अवस्थामा धेरै फरक हुन्छ। हामीले अब मन्त्र नजोडिकन यसो गर्नु र अब त्यो मन्त्रलाई अब हामीले हाम्रो अनाहत चक्रको मन्त्र हो यम बीज मन्त्र, कम खम गम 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 चम छम जम जम यम टम ठम। यो मातृका 12वटा मातृका अक्षर हुन्छ, जो अब हामीले यो मन्त्र सहितको चाहिँ अब हामीले यहाँ मन्त्र नजोडिकन गर्दाखेरिमा चाहिँ एकदमै यो केही नगर्नु भन्दा त यति गर्नु पनि राम्रै हुन्छ नै। तर अझ यसमा मन्त्र जोड्यो, जुन अनाहत चक्रको यम कम खम गम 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 चम छम जम जम यम टम ठम, यो मन्त्र जोड्यो भने त यो अत्यन्त प्रभावकारी बन्छ। यो यसरी
ठक्कै हामीहरूको यो घाँटीदेखि तल यो डायफ्राम भनिन्छ। यो करङभन्दा माथिको क्षेत्रलाई जहाँ हामीहरूको इम्युनिटी ग्रन्थि जो थाइमस ग्रन्थि, हाम्रो मुटुको बहलहरू, मुटुको मसलहरू, रक्तनलीहरू, अनि हामीहरूको श्वासनली, अन्ननली, रक्तनली, अनि हाम्रो फोक्सो, यी सबै विशेष किसिमको हाम्रो अङ्गहरू र साथै यसको हामीहरूको यहाँ स्टमक, लिभर, स्प्लिन पनि हुने गर्छ ठ्याक्कै यो करङकै भित्रपट्टि भागमा चाहिँ। यी महत्त्वपूर्ण चाहिँ ग्रन्थि र यी अङ्गहरूलाई हामीले यसरी कम्पन गरेर जो निष्क्रिय छ, जो आन्तरिक चाहिँ जो जति यसको गतिशील हुनु पर्थ्यो, क्रियाशील हुनु पर्थ्यो, त्यो विभिन्न कारण के अहिले हामीहरूको चाहिँ त्यस्तो कुनै पनि गरुङको काम, पसिना आउने काम या हामीहरूको त्यस्तो व्यायामहरू हामीसँग छैन। त्यो चाहिँ अझ त्यसमाथि पनि अब लकडाउन फेरि चाहिँ कहीँ निस्किनु पनि छैन, बस खाएको छ, बसेको छ, सुतेको छ। त्यस्तो अवस्थामा चाहिँ हामीहरूले यो बाहिर नहिँडिकन, बाहिर नदौडिकन, अरू व्यायाम पनि नगरिकन पनि यी हाम्रा चाहिँ महत्त्वपूर्ण चाहिँ अङ्गहरूलाई विशेष किसिमको चाहिँ व्यायाम गराउन सक्छौँ हामीले यसरी। अझ यो ध्वनिमा जुन मन्त्र जोड्यौँ, त्यो मन्त्रमा पनि अझ हामीले चाहिँ भित्र हृदयबाट त्यो आवाज निकाल्यौँ भने त्यो त अझ अत्यन्त महत्त्वपूर्ण र सशक्त शक्तिशाली हुन्छ। जसरी यो मैले हिजोकै दोहोऱ्याइरहेको छु। यहाँ हिजो पनि यही गराइएको थियो कि यो अत्यन्त महत्त्वपूर्ण छ अहिलेको सन्दर्भमा, जुन कोरोना भाइरसबाट हामी आतंकित छौँ हामीहरू चाहिँ। अर्को कुरो लकडाउन, हामी जता पाए हिँड्न पाउँदैनौँ, डुल्न पाउँदैनौँ, घुम्न पाउँदैनौँ, बन्द छ। यस्तो अवस्थामा हामीले यो हाम्रो विशेष किसिमको चाहिँ मुटुको सञ्चालन, अक्सिजनको विकास, इम्युनिटी पावरको चाहिँ हामीले चाहिँ विस्तार, यो हर्मोन सिस्टमहरू, डाइजेस्ट सिस्टमहरू, यो अत्यन्त हामीले चाहिँ यसलाई चाहिँ विकास र गतिशील र क्रियाशील गराउनै पर्ने हुन्छ। यदि त्यति गऱ्यौँ भनेदेखि अब हामीहरू लगभग त्यति डराइहाल्नु पर्ने अवस्था हुँदैन। त्यो यो हामीले जुन चाहिँ नि अब यो बिना मन्त्रको ध्वनि हो। अब यहाँ यसैमा मन्त्र जोड्यो। अब यम यहाँ 12वटा चाहिँ मात्रिक अक्षर हुन्छ। क ख ग घ ङ च छ ज झ य ट ठ। यम कम खम गम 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 चम छम जम झम यम टम ठम। त्यो बीज मन्त्र सहितको 13वटा मन्त्र हुन्छ। त्यो 13वटा मन्त्र त्यो ध्वनिमा जोड्यौँ भने अब अलग किसिमको यहाँ भाइब्रेसन हुन्छ। यहाँ चाहिँ अब यही ध्वनि, यही मन्त्र अब हामीले त्यो हृदयभित्रको गहिराइमा लगेर जोड्यौँ भनेदेखि यो अत्यन्त प्रभावशाली र शक्तिशाली बन्छ। यो चाहिँ
अब त्यो मुटुको नलीहरूमा स्ट्यान्डहरू राखेको छ या पाइपहरू राखेको छ भने यस्तो जोडले चाहिँ गर्नु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामीले बिस्तारै त्यस्तो अवस्थामा मात्रै यसरी हामी गर्न सक्छौँ, गर्न मिल्छ। खालि जोडको झड्का दिनु भएन। त्यस्तो छैन भने त हामीले जति सकिन्छ अब यो हामीले अहिले केवल कपालभाती मात्रै हामीले गरिरहेका छौँ, जो ध्वनिसहितको कपालभाती जुन चाहिँ हामीले यतिको कपालभाती गर्दाखेरिमा हामीले निकै धेरै हिँडेर दौडेर काम गरेर स्या भयो भने बल्ल यो अहिले हामीले जति गऱ्यौँ त्यति चाहिँ हामीले फाइदा लिने त्यो हामी गर्न सक्छौँ। हामी चाहिँ जबकि हामी नदौडिकन नहिँडिकन घरै बसी हामीहरूले अब त्यो हाम्रो हरेक चाहिँ हाम्रो इम्युनिटी ग्रन्थि, ब्लड सिस्टम, अक्सिजन सिस्टम, डाइजेस्ट सिस्टमको केही हिस्सा र हर्मोन सिस्टमको पनि केही हिस्सालाई चाहिँ हामीले एकदम गतिशील र क्रियाशील र अत्यन्त हामीले लचिलो, नरम र मुलायम बनाउन सक्छौँ। हामीले अझ यसलाई प्रभावशाली बनाउनु छ भने हामीले एक कपालभातीलाई हामीले यसलाई ध्वनिसहितको वक्ष कपालभाती पनि भन्छौँ। अब जसको ग्यास्ट्रिक एसिडिटीहरू एकदम अत्यधिक मात्रामा बढी हुन्छ भने अब उनीहरूले चाहिँ अब यो जुन हामीले बैखरी मन्त्र भन्छ, जस्तो यम काम खाम गाम घाम गाम चाम छाम जाम जाम याम टाम ठाम, यसरी हामीले चाहिँ त्यो जब मुखले यो मन्त्रलाई हामीले चाहिँ जब दोहोऱ्याइरहन्छौँ, व्यक्त गर्छौँ आवाजसहितको, यसले हाम्रो पेटमा भएको त्यो ग्यास्ट्रिक त्यो एसिडिटीलाई बाहिर निकाल्दैन। जस्तो अब यसलाई हामी व्यायाम सहित पनि गर्न सक्छौँ। या यतिकै हामीले अब त्यो मन्त्रलाई मनमनले जपेर हामी सिंह कपालभाती नि गर्ने।
यसरी जब हामीहरू त्यो ध्वनिलाई जब मुखबाट निकाल्छौँ, मुखबाट ध्वनिलाई निकाल्दाखेरिमा हामीहरूको पेटमा भएको ती विषाक्त वायुहरू, त्यो जहरिलो अत्यन्त त्यो टक्सिन, कार्बन, विजातीय तत्त्वहरूलाई हामीले त्यसलाई बाहिर निकाल्न सक्छौँ। जसरी हामीले अब नाकले यसरी नाकले हामीले कपालभाती गर्दाखेरिमा यो पेटको निस्किने चाहिँ पेटको निकाल्नुको लागि चाहिँ हामीले मुखबाटै चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। जब हामीले चाहिँ अब यो याम काम खाम गाम घाम घाम चाम छाम जाम जाम याम टाम ठाम याम काम खाम काम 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 चाम छाम जाम जाम याम टाम ठाम याम काम खाम काम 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 चाम ठाम याम जाम याम टाम ठाम याम काम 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 चाम छाम जाम जाम याम टाम ठाम। एकछिन तपाईँको यहाँ छाती पोलेर आयो, यहाँ एसिडहरू बढेर आयो, ग्यास एकदमसँग चाहिँ उर्लिएर आयो भने त्यस्तो अवस्थामा अब तपाईँ चाहिँ ठक्कै एकदम आँखा बन्द गरेर अब यो यम कम खाम गम घम घम चाम छाम जाम जाम यम टम ठम यो ध्वनिलाई तपाईँ दोहोऱ्याइराख्नुहोस्, केही समय दोहोऱ्याइराख्नुहोस्। यम कम खम गम घम घम चाम छाम जाम जाम यम टम ठम यम कम खम गम घम घम चाम छाम जाम जाम यम टम ठम यम कम खम गम घम घम चाम छाम जाम जाम यम टम ठम। हाम्रो यो लिभरले जुन हाम्रो चाहिँ पित्त थैलीमा त्यो पित्त बनाएर राख्ने गरेको हुन्छ र त्यो पित्तलाई चाहिँ हामीहरूको अमाशयमा स्टमसमा त्यहाँ हामीहरूको खाएको चाहिँ रस रसायनलाई पचाउनको लागि पठाउने गरेको हुन्छ। जब हामीहरूको चाहिँ स्टमसमा हाम्रो अमाशयमा वायु टन्न भरिएको छ भने त्यो पित्त यसरी यता जाने ठाउँमा यता नगएर माथि आइदिन सक्छ। त्यो माथि आइदियो भनेदेखि हामीहरूको माथि जलन भएर आउँछ। छाती पोल्नेदेखि लिएर अमिलो पानी आउनेदेखि लिएर अझै त्यो बढ्दै गयो भनेदेखि त यो जन्डिसदेखि लिएर हेपाटाइटिससम्म पनि हुने सम्भावनाहरू हुन्छ। त्यो हुनुको मूल कारण के त भन्दाखेरि त्यो पित्त तल जानुपर्ने पित्त चाहिँ त्यो तल चाहिँ अब हावाले भरेको छ, ग्यासले भरेको छ, नखाए पनि खास त डम्म भइरहेको छ भने या त एकदम बढी खाइरहेको छ, एकदम बढी खाइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यो पित्त तल जाने ठाउँमा माथि गइदिन्छ। जब हामीले याम याम काम खाम काम घम घम जाम ठाम जाम जाम यम टम ठम यम कम खम गम घम घम जाम छाम जाम जाम यम टम ठम यम कम खम गम घम घम जाम छाम जाम जाम यम टम ठम। अलिकति मात्रै त्यो स्टमक, अलिकति मात्रै त्यो अमाशयमा केही हावा खाली भइदियो भने अब उसले त्यो त्यहाँको कुनै पनि चाहिँ दाल भात तरकारी होस् या हामीहरूको रस रसायनहरू होस्, कुनै पनि त्यो जहर नै किन नहोस्, त्यसलाई अब पचाउने प्रक्रिया चाहिँ अब सुरु हुन्छ त्यहाँ चाहिँ। त्यसबाट हामीले चाहिँ खाना खाने बेलामा चाहिँ के भनिन्छ भनेदेखि हाम्रो अमाशयलाई 3 हिस्सा बनाउने, एक हिस्सा पानीको लागि, एक हिस्सा हावाको लागि र एक हिस्सा अन्नले भर्ने। यदि त्यसरी चाहिँ भोजन गर्ने गरेको छ भनेदेखि अब उसलाई कहिले पनि रोग लाग्दैन। तर हामी के गर्छौँ, त्यो हावाको र पानीको हिस्सा पनि अन्नले चाहिँ हामी भरिदिन्छौँ जब हामीलाई असाध्यै मिठो लाग्छ हामीलाई चाहिँ। त्यो यसले गर्दाखेरिमा हामीहरूको चाहिँ यहाँ असाध्यै हामीहरूको चाहिँ जटिल समस्या बनिदिन्छ। त त्यो चाहिँ हामीहरूको त्यो जुन चाहिँ भरिएको चाहिँ जुन त्यो चाहिँ स्टमक हाम्रो अमाशय छ त्यसलाई हामीले यसरी मुखबाट हामीले यसरी चाहिँ मन्त्र जप्यौँ, यसरी चाहिँ याम काम खाम गम घम घम चाम छाम जाम जाम यम टम ठम यम कम खम गम घम घम चाम छाम जाम जाम यम टम ठम यम कम खम गम घम घम चाम
छम झम झम यम झम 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 ठम। अब एकछिन हामीले यो गर्ने बित्तिकै हामीहरूको त्यो अमाशय अलिकति हावा निस्किने बित्तिकै त्यहाँ खाली ठाउँ हुन्छ। अब खाली ठाउँ हुने बित्तिकै त्यहाँ मजासँग त्यो चाहिँ रस रसायनहरू खेल्ने अवसर पाउँछ, घुम्ने अवसर पाउँछ र पित्त पनि त्यहाँ आउँछ र त्यो पित्तले चाहिँ सजिलोसँग त्यसलाई पचाइदिन्छ र त्यो हाम्रो अनि पेनक्रियासतिर चाहिँ त्यो चाहिँ अगाडि बढ्छ र त्यसलाई चाहिँ पेनक्रियासको इन्सुलिन्सले त्यसलाई एनर्जी ऊर्जामा रूपान्तरण गरिदिन्छ। त्यो यो अत्यन्त सहज र सरल तरिकाबाट चाहिँ यो हामी गर्न सक्छौँ। यो चाहिँ जो हामी कहिले कहिले चाहिँ हामीले चाहिँ टन्न भोज खान जाँदाखेरि मिठो भए पनि बेसरी खाएर आएको हुन्छ। खाएर आयो भनेदेखि हामी चाहिँ बसेर होस् अझ उठेर गर्न पनि सकिन्छ। धेरै खाएको छ भने त उठेर चाहिँ हामीले चाहिँ यसरी हा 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 ठ्याक्कै यो हाम्रो करङको भित्री हिस्सामा यहाँ हाम्रो स्टमक, लिभर, स्प्लिन हुन्छ। यहाँ चाहिँ त्यसलाई हामीले चाहिँ त्यहाँ भएको हावालाई बाहिर निकाल्नु पर्ने हुन्छ क्या। हा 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 याम काम खाम गाम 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 चाम छाम जाम जाम याम गाम ठाम याम गाम खाम गाम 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 चाम छाम जाम जाम याम टाम ठाम। अब यो मन्त्र यदि थाहा छैन भने केवल सिंह कपाल भाँची मात्रै गर्दा पनि फाइदा हुन्छ। हा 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 अझ मन्त्र जोड्यो भने त सुनमा सुगन्ध भयो। यो वक्ष्य व्यायाम हामीले एउटा चाहिँ यो अगाडिबाट छातीलाई खुम्साउने, फैलाउने हा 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 हा। अब अर्को चाहिँ यसलाई हामीले मेरुदण्डलाई स्थिर बनाएर दायाँ बायाँ हाम्रो दायाँपट्टि लिभर हुन्छ, बायाँपट्टि हाम्रो स्टमक हुन्छ यहाँ र स्प्लिन हुन्छ, मुटु हुन्छ, पोक्सो हुन्छ। पोक्सो त दुईतिर नै हुन्छ हामीहरूको चाहिँ। अब यसलाई हामीले यसरी चाहिँ यसरी हा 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 यो करङलाई अलिकति झड्का दिने। यो करङ दायाँ र बायाँ यसरी अनि अर्को मदानी आसन भनिन्छ। यसरी
यसरी हामीले यो वक्ष व्यायामको साथमा यो हामीले कपालभाती प्राणायाम जुन त्यो पनि ध्वनि सहितको, त्यो ध्वनिमा पनि मन्त्र सहितको जुन चक्रको मन्त्र हो, त्यो हाम्रो अनाहत चक्रको मन्त्र यम जुन 12वटा मात्रिका ध्वनि हुन्छ, कम खम गम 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 चम छम जम जम यम टम ठम। अब यो हामीले चाहिँ यो मन्त्रलाई हामीले चाहिँ बारम्बार यम कम खम गम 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 चम छम झम झम यम टम ठम यम गम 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 जम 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 झम यम टम टम यम गम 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 झम छम झम झम यम टम ठम। जब हामीले यसरी त्यो मन्त्रलाई हामी चाहिँ दोहोऱ्याइराख्यो भने हामीहरूको यो जुन स्टमक, लिभर, हाम्रो चाहिँ पेन्क्रियास, हाम्रो मुटु, हाम्रो फोक्सो, इम्युनिटी ग्रन्थि, हाम्रो श्वास नली, अन्न नली, रक्त नली, यहाँ भएको जुन अवरोधहरू, जुन ग्यास चाहिँ हामीहरूको तल जानु पर्थ्यो, तल चाहिँ नगइदिएर माथि आएर यसले अवरोध गरिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई एकदम बढीभन्दा बढी हावा लिनुपर्ने हुन्छ। यो साँगुरो कोठामा, झ्यालढोका बन्द भएको कोठामा त्यस्तोमा त बस्नै सक्दैन। ओम एकदम खुला, त्यो झ्यालढोका खुला भएको ठाउँमा जानुपर्ने हुन्छ र त्यतिर पनि पुग्दैन। अनि माथि हामीहरूको चाहिँ खुला कहाँ छ हावा धेरै चाहिँ त्यस्तो ठाउँमा गएर चाहिँ हामीले बस्नुपर्ने हुन्छ। अझ हामीहरूको त्यो अवरोध हुँदै गयो भने त्यतिर पनि हुँदैन, हामीले अक्सिजनै लिनुपर्ने हुन्छ। त यो जुन अक्सिजन लिनुपर्ने हामीलाई कारण किन त भन्दाखेरिमा हामीहरूको जुन त्यो ग्यास चाहिँ तल जानु पर्थ्यो, त्यो विषाक्त, विकृत, त्यो जुन चाहिँ दुर्गन्धित त्यो हावाहरू, त्यसलाई चाहिँ हामीले तलबाट चाहिँ हामीहरूको फाल्ने व्यवस्था छ प्राकृतिक रूपमा। तर हामीहरूको विभिन्न कारण, हामीहरूको व्यायाम नहुनु, अत्यधिक मात्रामा हामीले बढी खानपिनहरूको चाहिँ त्यसलाई चाहिँ जोड दिनु र अत्यन्त निष्क्रिय अल्छीपन हुनु, यस्ता विभिन्न कारणले, अनि तनाव पनि हुन्छ एउटा चाहिँ, त्यसको कारण पनि यी विभिन्न कारणले चाहिँ हामीहरूको चाहिँ त्यो ग्यासहरू चाहिँ माथि आएर, वायुहरू माथि आएर चाहिँ त्यसले चाहिँ अवरोध गरिदिन्छ। जो हाम्रो 7 करोड 30 लाख त्यो फोक्सोमा थैलीहरू हुन्छ, जो 7 करोड 30 लाख थैली चाहिँ त्यहाँ अक्सिजनको चाहिँ भण्डारणको लागि चाहिँ त्यो प्रकृतिले बनाएको छ, त्यहाँ परमात्माले निर्माण गरिदिएको छ त्यहाँ चाहिँ। तर दुर्भाग्य हामीहरूको चाहिँ त्यो सबै त्यो विकृत वायु र त्यो टक्सिन र त्यो कार्बनले चाहिँ त्यो भरियो भने अब हामीले बाहिरबाट जतिसुकै श्वास तानौँ त्यहाँ अक्सिजनै जान पाउँदैन, त्यहाँ अक्सिजनै जान पाउँदैन। अनि त हामीलाई चाहिँ अलिक खुला ठाउँमा गएर चाहिँ यस्तोले चाहिँ हामीले श्वास तानेर छोड्नुपर्ने हुन्छ। र अझै हामीहरूको बढी त्यो वायु चाहिँ विकृत वायु चाहिँ भरिँदै गयो भने त त्यतिर पनि हुँदैन, हामीले कृत्रिम अक्सिजनको पाइप जोड्नै पर्ने हुन्छ हामीलाई चाहिँ। त्यो त्यस्तो खतरा चाहिँ स्थिति आउँछ हामीलाई। अब हामी त्यस्तो हुनुबाट बचाउनु छ। अहिले अधिकांश कोरोना चाहिँको लक्षण केही देखियो, पोजिटिभ देखियो, या अलिकति छाती गरुङ्ग भयो, या अलिकति श्वास फेर्न गाह्रो हुने बित्तिकै चाहिँ हामीले एकदम इमर्जेन्सी लिएर गएर चाहिँ त्यो अक्सिजन जोड्नुपर्ने हुन्छ। अब त्यस्तो हुनुबाट आफूलाई बचाउनु छ भने हामीले यो ध्वनिलाई, यो मन्त्रलाई, यो चक्रको मन्त्र, चक्रको ध्वनि, अनाद चाहिँ यो मन्त्रलाई चाहिँ हामीले अत्यधिक मात्रामा चाहिँ हामीले यो अहिले मैले बताए जस्तो गरेर चाहिँ हामीले निकै हामीले गरिदिन सक्यौँ र गऱ्यौँ भनेदेखि अब हामीहरूको त्यो भित्र चाहिँ त्यो जुन चाहिँ एकदम गुम्फित भएर एकदम चाहिँ त्यो भित्र चाहिँ विषाक्त र विकार चाहिँ त्यो वायुले चाहिँ हाम्रो रक्तकणलाई, अक्सिजनलाई अभाव हुनु, अनि इम्युनिटी सेललाई चाहिँ त्यहाँ अवरोध गरिदिने, हर्मोन्सलाई चाहिँ गडबड गराइदिने त्यो सम्भावना नै हुँदैन, त्यो एकदम सम्भावना नै हुँदैन।
त्यसको लागि चाहिँ हामीले यो नियमित र निरन्तर यो चाहिँ हामीले गर्नै पर्यो। यसरी हामीले यो ध्वनि सहितको कपालभाती पुरा कप खोल्छ। एकछिन गर्ने बित्तिकै यहाँ जमेर बसेको कपलाई एकदम त्यसले खुला गराइदिन्छ। अनि निर्बाध रूपबाट हामीहरूको चाहिँ हर्मोन्स सिस्टम, इम्युनिटी सिस्टम, ब्लड सिस्टम, अक्सिजन सिस्टम, डाइजेस्ट सिस्टमले राम्रोसँग काम गर्ने अवसर पाउँछ यसले चाहिँ। अनि हामीलाई डरै हुँदैन। र यसबाहेक हामीले यो अहिले जुन चाहिँ अहिले हामीले यहाँ जो गरिरहेको छौँ, यो गरिरहेको हाम्रो जुन चाहिँ अहिले ध्वनिसहितको कपालभाती जो मन्त्रसहितको जुन चक्रको मन्त्रसहितको चाहिँ यो यसरी अभ्यास गर्दाखेरिमा हामीले यति मात्रै गर्दा पनि हामीले धेरै फाइदा पाउँछौँ हामीले भने अब यसमा फेरि अझ हामीले केही भस्त्रिकालाई पनि त्यो पनि ध्वनिसहितको भस्त्रिकालाई जोड्यौँ भनेदेखि त्यसले त हामीलाई सुनमा सुगन्ध दिने काम गर्छ। जस्तो हामीले अब हामीहरूको यहाँ कफ जम्नु, हामीहरूको यहाँ चाहिँ त्यो विषाक्त ग्यासहरू चाहिँ त्यहाँनिर चाहिँ जम्मा भएर बस्नुको एउटा कारण के पनि हो भनेदेखि एउटा कुरा त निष्क्रिय, अनि अर्को कुरो चाहिँ त्यो चिसो हुँदै गयो किनकि अक्सिजनको अभाव चाहिँ बढ्दै गयो र कार्बन र टक्सिनको चाहिँ मात्रा बढ्दै गयो भनेदेखि अब त्यहाँ चाहिँ हामीहरूको चिसो हुने सम्भावना एकदम बढी हुन्छ। किनकि अक्सिजन भनेको त त्यो अग्नि नै हो, त्यसलाई त हामी प्राण अग्नि नै भन्छौँ हामीले चाहिँ। त्यो प्राण अग्नि त्यो फोक्सोमा चाहिँ हामीहरूको जसरी हामीले चाहिँ इन्भर्टरमा चाहिँ त्यो विद्युतलाई स्टोर गर्छौँ हामीले, त्यसरी नै त्यो हामीको 7 करोड 30 लाख ती थैलीमा त्यो अक्सिजनलाई हामीले स्टोर गर्ने हो त्यहाँनिर चाहिँ। र सामान्यतः हामीले श्वास तान्ने छोड्ने गर्दाखेरिमा पनि हामीलाई